Hello everyone, welcome back to my YouTube channel. So अहिले चाहिँ मैले finally मसँग one of the best and branded action camera अर्थात स्पोर्ट क्यामेरा चाहिँ मैले ल्याएको छु, जसलाई चाहिँ म अनबक्सिङ गर्न गइरहेको छु। सो जुन क्यामेरा तपाईहरुले कुन क्यामेरा हो भनेर तपाईले गेस गरिसक्नु भयो होला। यो चाहिँ हिरो 11 छ हामीसँग। गोप्रो को एक्सन क्यामेरा अर्थात स्पोर्ट क्यामेराहरु मध्येको एकदमै ब्रान्डेड र एकदमै फेमस क्यामेरा पनि भनौं, जुन क्यामेरा चाहिँ अहिले मैले यसलाई अनबक्सिङ गर्न गइरहेको छु। सो हामीले यो चाहिँ मैले आज मात्रै ल्याएको छु मैले यो GoPro 11। सो यहाँले देख्न सक्नुहुन्छ, यसलाई हामी लेट्स गेट इट, हामी अनबक्सिङ गर्छौं यसलाई। GoPro सो यो एकदमै बवाल छ, बवाल छ। यो कति समयदेखि मैले नि एउटा गोप्रो किन्छु भन्दा त्यो चाहिँ समय चाहिँ किन्ने बेला चाहिँ बल्ल आएछ। र यहाँहरुले देख्न सक्नुहुन्छ गोप्रो के हो कसो हो भन्ने यहाँहरु धेरैलाई थाहा छ, तर पनि मैले यसलाई चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। हो ओके वाउ, यसमा चाहिँ के रहेछ त, ल हामी फाइनली ल यहाँ चाहिँ हाम्रो चाहिँ डकुमेन्टेसनहरु रहेछ। यो चाहिँ गोप्रो को लोगोहरु भयो। यो सबै म्यानुअल बुक। यहाँ चाहिँ यसमा चाहिँ धेरैवटा भाषामा दिएको रहेछ। तपाईले देख्न सक्नुहुन्छ यहाँ इंग्लिश फ्रेन्च गरेर लगभग यहाँ कतिवटा भने 15-16 वटा भन्दा बढी भाषामा यसलाई दिएको रहेछ। सबैले पढ्न सक्ने, बुझ्न सक्ने, प्रयोग गर्न सक्ने वान अफ द बेस्ट एक्सन क्यामेरा भइसकेपछि 10-15 वटा देशको मान्छेले त यसलाई आरामले चलाउनका लागि चाहिँ विभिन्न भाषाहरुमा यसलाई म्यानुअल बुकमा चाहिँ विभिन्न भाषाहरुको ट्रान्सलेट गरेर राखेको छ। सो टाइप सी केबल, यो एउटा माउन्ट, त्यसै गरी एउटा हामीसँग रहेको छ स्क्रुप, यो पनि माउन्टको सपोर्ट, अनि हामीसँग गोप्रो ब्याट्री। यो चाहिँ गोप्रोको ब्याट्री चाहिँ अरु भन्दा यसमा अलिक फरक रहेछ। जुन 9-10 हरुको चाहिँ गोप्रोको ब्याट्री ब्ल्याकमा यहाँ चाहिँ ब्लू खालको आउँथ्यो भने यसमा चाहिँ व्हाइट खालको दिएछ। त्यसै गरी फाइनली हाम्रो मोस्ट वेटेड क्यामेरा यो GoPro 11। ओके, केस भयो, यसलाई चाहिँ हामी हाल्दिन्छौँ। भएको चाहिँ हाम्रो यति नै रहेको छ। सबै सामानहरु चाहिँ म यतिकै राख्दिन्छु। जुन GoPro यसमा डाइरेक्ट हामीले GoPro मात्रै हाल्दा हुने रहेछ। सो अब फाइनली हामीले क्यामेरा ल्याइसकेको छौं। क्यामेराको अरु एक्सेसरिजहरु चाहिँ अरु यसमा चाहिने सामानहरु चाहिँ धेरै सामान अझै पनि किन्न बाँकी छ। मैले के यसको लागि चाहिँ खासै केही पनि ल्याएको छैन अहिले। GoPro को लागि चाहिने सामानहरु किन मिल्दैन कि क्या यस्तो गरे त। ल ओके, ल फाइनली अब यो GoPro चाहिँ हाम्रो अन भयो। अब यसलाई चाहिँ हामीले क्विक भन्ने एप्लिकेसनलाई सेट गरेर चाहिँ त्यसलाई डाउनलोड गरेर त्योबाट चाहिँ
हामीले चलाउन सक्छौं जुन चाहिँ यहाँ पनि सम्पूर्ण कुराहरु यहाँ दिएको छ तपाईहरु जति पनि बिगिनरहरु हुनुहुन्छ उहाँहरुको लागि यो चाहिँ यो क्विक भन्ने एप्लिकेसन छ यो क्विक भन्ने एप्लिकेसन चाहिँ मैले मोबाइलमा अलरेडी डाउनलोड पनि गरिसकेको छु यसलाई डाउनलोड गरेर अर्थात क्यूआर बाट पनि स्क्यान गरेर तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ यो एप्पल स्टोरमा र गुगल प्ले स्टोरमा र दुईटै भर्सनमा डाउनलोड गर्न मिल्छ त्यस्तै गरी अब यो GoPro ले चाहिँ अलिकति बिगिनरहरु हुनुहुन्छ भने कसरी चलाउने कति चाहिँ के चीजहरु हो भन्ने कुराहरु चाहिँ सम्पूर्ण कुराहरु चाहिँ तपाईहरुले यहाँ हेर्नु भयो भने यहाँ कहाँ के गर्ने भन्ने कुराहरु सबै यहाँ दिएको छ तपाईहरुले यहाँ हेरेर यहाँबाट चाहिँ तपाईहरुले इजिली यसलाई सेटअप गर्न सक्नुहुन्छ त्यसैगरी यहाँ यो तपाईहरु GoPro लाई माया गर्नुहुन्छ भने GoPro को चाहिँ तीनटा स्टिकर रहेको छ एउटा दुईटा तीनटा तपाईहरुले कहीं कतै टाल्नु भयो भने हुन्छ र अब हाम्रो क्यामेरा आइसकेको छ अबको बाँकी दिनहरुमा चाहिँ अलिकति फरक किसिमका भिडियोहरु तपाईहरुले हेर्न सक्नुहुन्छ लामो समयदेखि मैले पनि मस्ट वेटेड गरेको क्यामेरा हो यो सो यसको प्राइसहरु चाहिँ म अहिले भन्दिन भन्दा पनि यसको प्राइस चाहिँ ठ्याक्कै मैले यसको चाहिँ 4 इयर्स को चाहिँ एउटा वारेन्टी को पैसा तिर्नु पर्छ जसको पैसा इन्स्योरेन्स भनौं इन्स्योरेन्स को पैसा सहित गरेर चाहिँ यसको चाहिँ मैले $650 तिरेको छु यसको सो मैले अब यसको लागि चाहिँ मैले एउटा यो ह्यान्डसेट यो चाहिँ हेड स्ट्र्याप माउन्ट पनि किनेको छु एउटा जसलाई पनि म यसलाई पनि सँगै अनबक्सिङ गरौँ र यसलाई लगाएर पनि हेर्छु म एकचोटी है ओके सो ल यो भयो अरु के रहेछ यसमा एउटा हामीले ब्याग दिएको रहेछ यो चाहिँ यहाँले हेर्न सक्नुहुन्छ हामाको हो हामा अल्सो बेस्ट क्वालिटी हामा अल्सो बेस्ट क्वालिटी यु नो दैट सो यसमा चाहिँ एउटा ब्याग दिएको रहेछ हामीलाई त्यस्तै गरी यो चाहिँ हेड स्ट्र्याप माउन्ट हो यो तपाईहरुले यसलाई चाहिँ यस्तो गरेर अब यो क्यामेरालाई हामीले यहाँ राखेर चाहिँ हामी यतिकै सेल्फ हिँड्दाखेरि चाहिँ अब यहाँ राखेर यसलाई चाहिँ हामीले रेकर्ड गर्न सक्ने भयो अब चाँडै नै मैले यो GoPro Hero 11 को रिभ्यु भिडियोहरु पनि ल्याउने छु यहाँहरुले सम्पूर्ण भिडियो हेरेर हामीलाई साथ दिनु होला यहाँहरु जति पनि PikeyTv YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नु होला र भिडियोलाई शेयर गरिदिनु होला हामीले विभिन्न रोमानियाको बारेमा अन्य विभिन्न चाहिँ जानकारीमूलक भिडियोहरु तपाईहरु सामु ल्याउने छु सो त्यसैकारण तपाईहरुले भिडियोलाई हेर्दिनु होला र भिडियोलाई शेयर पनि गरिदिनु होला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला थ्यांक यू सो मच